नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा यहाँलाई स्वागतम। कार्यक्रम शिवालय रहस्यको हरेक अध्यायमा हामी नेपालको विभिन्न स्थानमा स्थित भएको शिवका प्राचीन एवं प्रसिद्ध मन्दिरहरू भ्रमण तथा अवलोकन गरेर दर्शन गर्ने गरेका छौँ। यसै सिलसिलामा आज विशेष हामी नेपालको तराई भागमा अवस्थित गेटवे अफ नेपाल भनेर पनि चिनिने वीरगञ्ज महानगरपालिका आइपुगेका छौँ र आज विशेष यो मन्दिरको हामी भ्रमण गर्नेछौँ, यसको दर्शन गर्नेछौँ र यो मन्दिर यो वीरगञ्जको सहरमा किन प्रख्यात छ, किन प्रसिद्ध छ, त्यसको बारेमा हामी केही रहस्यहरू पनि थाहा पाउनेछौँ र साथसाथै यहाँहरूले घर बसी बसी यो शिवको दर्शन पनि गर्नुहुनेछ। यति भन्दै आउनुहोस्, हामी मन्दिरमा छिर्नेछौँ। पछाडि ठुलो मूर्ति देखिरहेका छौँ, आउनुहोस् हामी भित्र जानेछौँ। कति समयदेखि हजुर यो मन्दिरमा आएर यसरी आराधना गरिरहनु भएको छ? मैं 13 साल तक शिव जी का पूजा किया, 13 साल तक। और पूजा में प्रदोष का व्रत जो होता है, इसका सुबह भी इसका पूजा होता है और दोनों टाइम मिलता है। सूरज का जब अस्त होता है सूरज, उस टाइम भी इसका महत्व है प्रदोष व्रत का। तो मैंने 13 साल तक इसकी पूजा की है, 13 साल तक कंटिन्यू एकदम निराहार। शाम को एक टाइम खाना खाते थे, वो भी फलाहार रह के, और 3-3 दिन तक भूखा रहते थे। तो मैं सोची कि भगवान तो मिले नहीं हैं, भगवान की आराधना करते थे, कथा भी करते थे इसका, और सोचते थे कब भगवान मिलेगा, कब भगवान मिलेगा। बस मन में था कि मिलेगा। पुत्र के लिए करते थे, अपनी गृहस्थी के लिए करते थे, बच्चों की शादी के लिए करते थे कि घर में सुख रहे, शांति रहे, और अपने सुहाग के लिए करते थे कि हमारा अमर सुहाग रहे। इसीलिए हम 13 साल तक किए। एक बार मेरा लड़का एकदम बाहर चला गया था, उसका कुछ अता पता नहीं था। उस टाइम ऐसे लगा कि मेरा पुत्र मतलब आएगा कि नहीं। उस दिन मेरा एकदम प्रदोष का व्रत ही था मेरा, और एकदम मेरे को ऐसे हुआ कि पता नहीं मेरा बच्चा आएगा कि नहीं। उस टाइम प्रदोष का व्रत था, शाम को मैं पूजा करने आई थी और बस भगवान से यही कर रही थी कि मेरा बच्चा सही सलामत घर में आ जाए। शिवजी भगवान ने मेरे को बच्चा का पता बताया कि हाँ, आपका बच्चा सुरक्षित है। हम बहुत भाग्यशाली हैं, शिवजी ने हमको अपना बच्चा बनाया और इनकी महिमा अपरंपार है। शिवजी सबसे बड़े हैं, इनके सिवा कोई दूसरा नहीं है। धन्यवाद। यो मन्दिरको स्थापना कालको छोटो हामीलाई रहस्य खुलाइदिनुहोस् न। कुन सालमा यो स्थापना भयो र स्थापनाको लागि को चाहिँ निमित्त हुनुहुन्थ्यो, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न। 1972 सालमा यो चाहिँ नि स्थापना भएको। त्यसपछि चाहिँ नि क्रमशः त्यो स्थापनापछि यो भैरवगिरी पन्जाब निवासी भैरवगिरीबाट सञ्चालन भई आजसम्म उहाँकै देन हो यो मन्दिर स्थापना भई सञ्चालन भइआएको। विशेष शिवजीको मन्दिर हामीले जतै पनि भ्रमण गरेका छौँ। शिवको मूर्ति वरपर हामीले पार्षद रूपमा देवी देवताहरू देख्ने गरेका छौँ। यो मन्दिरमा पनि त्यस्तो कुनै मूर्तिको स्थापना भएको छ? अवश्य पनि छ र हुनु पनि पर्छ। यहाँ पनि हामीले शिवालयको बगलमा भित्र हामीले पार्वतीजीको मन्दिर पनि स्थापना गरेका छौँ, बगलमा गणेश भगवानको मन्दिर पनि स्थापना गरेका छौँ, मेन शिवलिङ्गभित्र होइन। त्यसको बगलमा फेरि जानुहुन्छ भने मनोकामना मन्दिरको पनि हामीले मूर्ति स्थापना गरेका छौँ, एउटा मन्दिर छन्। अनि हामीले त्यहाँ ग्रह दशा शान्तिको लागि जो शनिदेव भन्छ, शनिदेवको पनि मन्दिर यहाँ छ। त्यस्तै शीतला माताको मन्दिर पनि यहाँ छ।
भगवतीको मन्दिर पनि हामीले राखेका छौँ। त्यसैले यहाँ आयो भने मान्छे काली मन्दिर पनि छ, बजरङबली मन्दिर पनि छ, कि कुनै पनि मान्छेलाई यो होस् कि शिव मन्दिरको दर्शनको साथसाथ अरू मन्दिर अरू देवी देवताको पनि दर्शन गर्न पाऊँ भन्ने हिसाबले हामीले त्यो सम्पूर्ण यहाँ हामीले व्यवस्थित रूपले हामीले स्थापना गरिराखेका छौँ। सुपेन्द्र श्रेष्ठ अध्यक्ष भइसकेपछि उहाँले आर्थिक रूपमा धेरै राम्रो यो मन्दिरलाई सबल गर्दै जानुभयो। जस्तै यो भाडाहरू उठाउने कामहरू भयो होइन, उठिरहेको थिएन, उहाँले राम्ररी उठ्दै गयो भाडा। अनि हाम्रो आर्थिक रूपमा यो जस्तै यो नगरपालिका भयो, जिल्ला विकासहरू भयो, यो प्रतिनिधि सभाको पहिले सभासदहरू हुनुहुन्थ्यो, उहाँहरूको कोषबाट यो हाम्रो अतिथि सदनहरू निर्माण भयो। त्यसले गर्दा अहिले आर्थिक पक्षमा अलि राम्रो हुँदै गएको छ मन्दिर, दिन प्रतिदिन अझै राम्रो भइरहेछ। पहिलेको तुलनामा आर्थिक स्थिति धेरै सबल भइरहेछ र व्यवस्थापन पनि राम्रो छ। विशेष यो मन्दिरको बारेमा कति बजे खुल्ने गर्दछ यो मन्दिर र कति बजे बन्द हुन्छ बेलुका? बिहान 4 साढे 4 बजे खुल्छ, अब बेलुका चाहिँ 9-10 बजेसम्म बत्ती बन्द रहनेछ। र यहाँले जुन हाम्रो शिवजीको मूर्तिमा या अन्य देवी देवताहरूलाई पक्कै पनि प्रसाद या भोग अर्पण गराउनुहुन्छ, त्यस्तो कुन के पाक्ने गर्दछ त्यस्तो भोगमा? भोगमा हाम्रो यहाँ मन्दिरमा अरू त हुँदैन, अरू त्यो मिश्री हुन्छ, त्यही भोग लाग्छ। यहाँ तपाईँको या मिश्री भएपछि त 12 महिना 12 साल जिन्दगीभर पनि आज 40 वर्षदेखि त्यही भोग लगाइरहेछ। म त खालि बस मिश्रीको भोग लगाएँ, बिहानै बेलुका मिश्री भोग लगाउँछ हामीले र भोलेनाथका बस सेवा गर्दै काम यतिकै हो। अवश्य पनि मिश्री मिठो हुन्छ, त्यसर्थ मिठोपन सबैलाई मनपर्छ। धेरै धेरै राम्रो। र विशेष पूजा सम्बन्धी यो मन्दिरमा विशेष पूजा त्यस्तो कुन विधिले यहाँहरूले गरिरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस्। पूजा त यहाँ अरू के हुन्छ र बिहान बेलुका आरती पूजा, धुपको आरती हुन्छ बत्तीको। यहाँ धेरै भक्तजन श्रद्धालुहरू आउने गरेका छन्, पक्कै पनि केही मनोकामना इच्छाहरू राखेर उहाँहरू आउँछन्। त्यस्तो कुनै यहाँलाई याद छ कसैको चाहिँ नि यहाँ शिवको मन्दिरमा आएर आफ्नो मनोकामना या भाकल गरेपछि पुरा भएको त्यस्तो कुनै घटना हजुरलाई याद छ? घटना त बहुत छ, भनेपछि अब भन्नु त के भन्ने, शिवजीको कुरा त भन्नु भएन। मैले यति ज्ञान त होइन कि म भनिरहेको छु कुरा, मगर जसले बाङ छ त्यसको चाहिँ यहाँ कुरा पुरा भइरहेकै छ। यो भोलेनाथ चाहिँ दिइरहेकै छ, मैले यहाँ हेरेछु। धेरै राम्रो, यहाँले आफ्नो जीवन नै समर्पण गरेर यसरी प्रभुको सेवा गर्दै आइरहनु भएको छ। एउटा छोटो प्रश्न यहाँलाई, यहाँले आफ्नो त्यत्रो जीवनकाल यो मन्दिरमा बिताउनु भएको छ, कुनै एउटा विशेष अलौकिक घटना हजुरको जीवनमा भएको एउटा हामीसँग राखिदिनुहोस् न। घटना त के, भोले बाबाले कति मलाई देखाइसकेको नि छ। राति म सुत्छु त घुङ्रू बजाएरै आउँछ, कहिले के गरेर आउँछ, उठाउँछ, कहिले एकचोटि कस्तो दाचेर आउँछ भोले बाबा। आफू सुतिरहेको हुन्छ, त्यहाँ बिस्तारै हेरेपछि केही देख्दैन, मगर घुङ्रू बजाएर नाच्दै राति 11-12 बजीतिर आधा घन्टा घुम्छ मन्दिरमा बुढो, त्यसको बाद फेरि बन्द हुन्छ। हो, मैले यतिसम्म हेरेको छु। दोस्रो कुरा कि म सुतिराखेपछि 4 बजेको बाद 5-5:30 बजेपछि 5 बजे उठाइदिन्छ, कहिले तकिए तानिदिन्छ, कहिले जिउमै झस्कजाइदिन्छ। अनि यसरी उठेपछि ल कोही पनि छैन, यसरी घडी हेरेँ, 5 बजी मन्दिर खोल्ने बेला भयो ल भने, अनि उठ्यो, मन्दिर चाहिँ खोल्यो, अनि लेट्रिन पेट्रिन गऱ्यो, यताउति नुहाइधायो, 6 बजे 6:15 आरती गरिहाल्नु पऱ्यो। आदरणीय दर्शक महानुभावहरू, आजको अध्यायमा हामीले अलौकिक घटनाहरू पनि कसरी हुँदो रहेछ यसको भर्खरै हामीले एउटा अलौकिक घटना पनि सुन्यौँ कि भगवानको प्राप्ति भइसके पश्चात सायद हाम्रो जीवनमा कुनै पनि एउटा अप्राप्तिको एउटा ठाउँ रहँदैन, एउटा स्थान रहँदैन। त्यसैले नै होला अनेक संसारभरि नै हजारौँ लाखौँ करोडौँ भक्तजनहरूले भगवानको पूजा आराधना गर्दै आउनुहुन्छ। त्यसै अर्थ आज हामी विशेष वीरगञ्ज महानगरपालिकाको केन्द्र स्थलमा स्थित अलख्या मठ मन्दिरमा प्रवेश गरेका थियौँ। हामीले सम्पूर्ण रूपले यस मन्दिर परिसरको भ्रमण गऱ्यौँ, दर्शन पनि गऱ्यौँ, आशीर्वाद पनि पायौँ, टीका पनि लगायौँ। हामीलाई अति नै खुसी लागिरहेको छ र पक्कै पनि यहाँहरूले घर बसी हाम्रो यो कार्यक्रम मन पराइरहनु भएको छ, साथसाथै दर्शन पनि गरिरहनु भएको छ। यहाँहरूको जीवनमा हरेक प्रकारको उन्नति होस्, सुख शान्ति समृद्धिले भरपूर्ण रहोस्, यही शुभकामना गर्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा गर्नुहोला। धन्यवाद, नमस्कार, ओम शान्ति।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। शिवको महिमा कसरी गाउँ, शिवको महिमा कसरी गाउँ, मेरा शब्दहरूमा त्यति जोड छैनन्। संसारभरि जहाँ खोजौँ मेरो महाकाल जस्तो कोही छैनन्। हजारौं वर्षदेखि भगवानको महिमा गर्दै गर्दै आज हामी यहाँसम्म आइसकेका छौँ। तर केही त्यस्ता प्रश्नहरू छन्, त्यस्ता अनुभवहरू छन् जसले गर्दाखेरि भगवानसँग जति निकटताको अनुभव हुनुपर्ने त्यति भइरहेको छैन। एउटा सम्बन्धको, एउटा प्यारको, एउटा स्नेहको त्यति भासना आइरहेको छैन। कता कता त्यस्ता प्रश्नहरूले हाम्रो मनलाई जिज्ञासा नै जिज्ञासाको खानीमा पुर्याइसकेको छ। यसकारणले आज पनि विशेष यहाँहरूले र हामी सबैजनाले यो मन्दिरको दर्शन गर्यौं, जसलाई श्री अलख्या मठ मन्दिर भनेर चिनिन्छ। वीरगञ्जको मुटुमा केन्द्रित रहेको यो मन्दिरमा हामी प्रवेश गरेका थियौं। केही प्रश्नहरू निकालेका छौं। यसको आध्यात्मिक निचोड र स्पष्टीकरण आज हामीले गर्नेछौं र आजको कार्यक्रममा यी सबै प्रश्नहरूको समाधान दिनको लागि हामी बीच आउनुभएको छ आदरणीय रामसिंह भाइजी। आउनुहोस्, उहाँलाई स्वागत गरौं। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति, धन्यवाद। आदरणीय भाइजी, विशेष त कार्यक्रम शिवालय रहस्यमा शिव बाबासँग सम्बन्धित साथै शिवका मन्दिरहरूसँग सम्बन्धित अनेक प्रश्नहरू निकाल्दै त्यसको निचोडमा हामी पुगिरहेको अवस्था छ। धेरै प्रतिक्रियाहरू आइरहेका छन्। हाम्रा दर्शक महानुभावहरूले धेरै मन पराइरहेका छन्। अलख्या मठ मन्दिरमा विशेष त बाबालाई, भगवानलाई भोग लगाउँदाखेरि मिठो मिश्रीको प्रयोग हुने गर्दछ। किन मिठो मिश्री मात्रै? त्यत्रो ठुलो भगवानलाई ठुलो मान्छौँ, र मिश्री सानो एउटा भोगले भगवानलाई कसरी प्रसन्न हामीले गरिरहेका छौँ? धन्यवाद। वास्तवमा अलखिया मठ आफैमा परमात्मा शिव बाबा अलख निरञ्जन भनेर भनिन्छ। सबैभन्दा अलग हो, एउटा अर्कै किसिमको उसमा विशेषता छ परमात्मामा। अब यो के भने भक्त आत्माहरूको परमात्माप्रतिको श्रद्धा हो, यो सम्मान हो। र खास गरी परमात्मालाई मिठे बाबा भनिन्छ, भोले बाबा, मिठे बाबा, जसले तपाईँ हामीलाई मिठो बनाउँछ माना हामीलाई गुणवान बनाउँछ, हामीलाई सुन्दर बनाउँछ, हाम्रो संस्कारको शुद्धिकरण गर्छ र हामीभित्र भएका अनेक प्रकारका कलुषित कुराहरूलाई निकालिदिन्छ। र त्यो यादगारमा परमात्मालाई हामीले एउटा जस्तो गुणको कुरा छ, अब त्यो मिश्री भन्ने बित्तिकै मिठो चिज आयो होइन, मिष्ठान्नको कुरा आयो। अब मानिसको भावना के हुन्छ भन्दा परमात्मालाई हामी राम्रो कुरा चढाउँ, एउटा राम्रो चाहिँ भोग लगाउँ, शुद्ध भोग लगाउँ, मिठो भोग लगाउँ। जसरी हामीलाई मिठो कुरो मनपर्छ त्यस्तै परमात्मालाई मिठो मनपर्छ भन्ने भावनाका आधारमा यो मिठो चाहिँ नि मिश्रीको अथवा मिष्टान्नको भोग लगाउने जुन प्रचलन छ, त्यो अब त्यसको भावार्थ अरू केही हुनसक्छ। तथापि त्यसलाई हामीले सामान्य रूपमा हेर्दाखेरि वास्तवमा परमात्मालाई जति हामीले मन पराउँछौँ, जुन चाहिँ भनौँ न मिठो कुरा हुन्छ, स्वादिलो कुरा हुन्छ, त्यो चिज परमात्मालाई चढाउनु पायो भने सायद हाम्रो मनोकामना पूर्ण हुन्छ होला, हाम्रो मनोरथहरू पूर्ण हुन्छ होला। हामीले आफूले मात्रै राम्रो खानेकुरो होइन, आफूले मात्रै मिठो कुरो खानु हुँदैन। परमात्मालाई भोग लगायौँ भने परमात्मालाई चढाएको चिजले पछि हामीले ग्रहण गर्दा पनि त्यो हामीलाई प्रसादका रूपमा बन्छ, अथवा हामीलाई त्यसले पनि सुख दिन्छ, शक्ति प्रदान गर्छ, हाम्रो स्वास्थ्यलाई पनि त्यसले चाहिँ राम्रो बनाइदिन सक्छ भन्ने मान्यताका आधारमा मिठो चाहिँ मिश्रीको भोग त्यो त एउटा पक्ष मात्रै हो। चढाउनु त अरू पनि चढाउँछन् नि। त्यहाँ अलख्या मठको मन्दिरमा दुध, दही, घिउ, मह आदि इत्यादिको पनि भोग नलाग्ने होइन। तर पनि त्यहाँ कुनै कुनै ठाउँको आफ्नो विशेषता हुन्छ। अलख्या मठको विशेषतामा भक्तजनहरूले सुरुका दिनदेखि नै मिश्रीको भोग लगाउने जुन प्रचलन चलाए, त्यसको भावार्थ के भने हामी मिठो बनौँ। जसरी परमात्मा सत्यम शिवम सुन्दरम हुनुहुन्छ, सत्य पनि हुनुहुन्छ, भित्रबाट सुन्दर पनि हुनुहुन्छ, गुणवान पनि हुनुहुन्छ र अविनाशी र अखण्ड हुनुहुन्छ। त्यसै गरी हामी पनि परमात्मा जस्तै मिठो बनौँ, गुणवान बनौँ, परमात्माका सबै शक्ति र गुण हामीमा प्रवाहित हुन् भन्ने हिसाबले सायद मलाई लाग्छ त्यो परिकल्पनाका आधारमा भक्तजनहरूले सुरुका दिनमा जुन रीतिथिति चलायो भनौँ न, किनभने प्रचलन हो नि, आखिर त्यही चढ्छ भन्ने त छैन, तैपनि जुन चढाइदियो त्यसलाई हाम्रा पछिल्ला जेनेरेसनले, पछिल्ला पिँढीले चाहिँ निरन्तरता दिएर त्यसमा मिश्रीको भोग चलाउने चलन चल्यो, भोग लगाउने चलन चल्यो, अथवा त्यो भोग नै परमात्मालाई चढाउनुपर्छ भन्ने कुरा भयो। हुन त त्यसको ठाउँमा दुध, मह आदि इत्यादि बेलपत्र चढाउने पनि त चलन हुन्छ नि। त्यसैले मलाई लाग्छ परमात्मा चाहिँ हामी मिठास बनौँ, एउटा मिठो बनौँ, एउटा चाहिँ राम्रो बनौँ, आफ्नो बोललाई मिठो बनाऊ, आफ्नो कर्मलाई राम्रो बनाऊ, आफ्ना सङ्कल्पलाई शुद्ध बनाऊ भन्ने हिसाबले त्यस्तो किसिमको मिठो
एउटा पदार्थको भनौँ न मिश्रीको भोग लगाउने चलन चलेको हुनसक्छ जस्तो लाग्छ मलाई। यही उत्तर प्राप्त गर्दा गर्दै अर्को एउटा प्रश्न उत्पन्न भइरहेको छ आदरणीय भाइजी। शङ्करजीको त्यहाँ हामीले एउटा मूर्ति देख्यौँ, शङ्करजी अगाडि शिवलिङ्ग पनि थियो। यसको खासमा के सम्बन्ध रहेको छ? यो विशेष त धेरैवटा शिवालयमा पनि हामीले देखेका छौँ कि शिव र शङ्कर माना यो सँगसँगै देखिएको मूर्तिहरू। यसको खास के एउटै हो कि कस्तो, कसरी व्याख्या गर्नुहुन्छ यहाँ? त्यसो भने परमात्मालाई त्रिमूर्ति भनिन्छ, त्रिमूर्ति त्रिदेव भनेर भनिन्छ। परमात्मा शिवको गुणगाथा गाइन्छ, त्यसमा परमात्मालाई त्रिमूर्ति भनेर भनिन्छ। त्यसमा त्रिमूर्तिमा पनि ओ व म, ओमको जुन लेखिन्छ ओ व म पछि फेरि एउटा बिन्दी बाँकी नै रहन्छ। अर्थात् त्यसमा के देखिन्छ भन्दा ब्रह्मा विष्णु र शङ्करको पनि संरक्षक अथवा रचयिता त्यो परम ज्योति स्वरूप नै हो। जो बिन्दीकार ज्योति रहन्छ त्यो ज्योति नै त्रिदेवको पनि मालिक हो, त्रिदेवको पनि रचयिता हो। यी त्रिदेव पनि परमात्मा शिवकै रचना हुन् भन्ने जुन हाम्रो मान्यता छ, त्यो मान्यता अनुसार वास्तवमा हाम्रा पूर्वजहरूले पछिल्ला व्याख्यामा दुईटैलाई एउटै भने पनि पछिल्लो व्याख्यामा आरम्भका दिनहरूमा वास्तवमा दुईटैको अलग अलग अस्तित्वलाई त्यहाँ देखाउँछ। जस्तो अलखिया मठमा र मैले त्यो सूर्य विनायकको मन्दिरमा पनि एउटा देखेको थिएँ। अन्य मन्दिरहरू त्यस्तो देखिन्छ जहाँ शङ्कर एउटा ध्यानस्थ अवस्थामा बडो ध्यानमा मग्न भएर बसेको हुन्छन्, उनको मूर्ति त्यस्तो देखाइन्छ भने उहाँको ठिक्क अगाडिपट्टि शिवकै प्रतिमा ज्योतिर्लिङ्गम, परमात्मा शिवको जो प्रतीक हो ज्योतिर्लिङ्गमका रूपमा त्यो स्थापना गरेको देखिन्छ। अब यहाँनिर सोच्नुपर्ने सवाल के हो भन्दा अब यसमा कसैको आस्थालाई हामीले ठेस पुर्याउन चाहेको पनि होइन, तर एउटा सच्चा मतलब सत्यतालाई बुझ्ने जससँग एउटा चाहना छ, जिज्ञासा छ, ती जिज्ञासा राख्ने व्यक्तिहरूमा हाम्रो निवेदन के हो भन्दा आखिर के हो त? यदि आफै स्वयं शङ्कर शिव हुन् भने किन अगाडिपट्टि प्रतिमा राख्नु पर्यो, किन ध्यान गर्नु पर्यो? परमात्मा त सर्वज्ञ हो, सर्वोपरि हो, जहिले पनि सर्वगुणले सम्पन्न हो होइन, ज्ञानको सागर, प्रेमको सागर, शक्तिको सागर। परमात्मा त अलमाइटी अथोरिटी हो, उसलाई त कसैको तपस्या गर्नु पर्दैन, ऊ त आफैमा चाहिँ सम्पूर्ण भयो, सबैले उसैबाट शक्ति प्राप्त गर्ने चाहना गर्छ भने परमात्माले कसको तपस्या गर्ने? तर शङ्करजीको जुन त्यहाँ तपस्वी स्वरूप देखाइन्छ र उहाँको अगाडि जुन प्रतिमा राखिन्छ त्यसले के गर्छ भन्दा के सङ्केत गर्छ, के स्पष्टीकरण दिन्छ अथवा के कुरो पुष्टि गर्छ भन्नु होला भने वास्तवमा शङ्करले पनि परमात्मा शिवकै तपस्या गर्छन् है। हाम्रा शास्त्रमा पनि वायव्य संहितामा साफ लेखेको छ, हाम्रा पुरा प्राचीन शास्त्रमा पनि वायव्य संहितामा के भनेको छ भने शङ्करले पनि हिमालयमा परमात्मा शिवकै प्रार्थना गरेर, परमात्मा शिवकै आराधना गरेर परमात्माबाट शक्ति ग्रहण गर्नुभयो र त्यो शक्ति ग्रहण गरिसकेपछि उहाँ शक्तिशाली बन्नुभयो भन्ने बखान छ, वर्णन छ। जबकि एकातिर हाम्रो शास्त्रले पनि दुईटैको अस्तित्व अलग अलग देखाएको छ भने पछिल्ला दिनहरूमा शिव शङ्करलाई एउटै किनभने मूर्तिको पूजाको चलन आयो। मूर्ति पूजामा अब हाम्रै भित्र पनि अनेक प्रकारका सम्प्रदाय बने। वैष्णव सम्प्रदायले विष्णुलाई महान मान्यो होइन, शङ्कर सम्प्रदायले शङ्करलाई महान मान्यो। त्यसै गरी चाहिँ नि अब गणपत्यले गणपतिलाई मान्यो, शाक्त सम्प्रदायले शक्ति देवी दुर्गालाई ठुलो मान्यो। यसरी पछिल्ला चरणमा के भयो भन्नु होला भने अव्यक्त मुहूर्त होइन, अव्यक्त मुहूर्त ज्योतिर्मय स्वरूप परमात्मालाई अब मान्छेले त्यति भित्रबाट बुझेनन्, किनभने स्थूल रूपमा ठुलो रूपमा जब मूर्तिको पूजाको प्रचलनमा एक किसिमको होडबाई जस्तै भयो कि ठुला ठुला मूर्ति बनाउने, भयङ्कर अलङ्कारले अलङ्कृत भएका मूर्तिहरू बनाउने, त्यो कम्पिटिसनमा त्यो तुलनामा ठुला ठुला चाहिँ भयङ्कर चित्र बनाउने क्रममा शाक्त सम्प्रदायले भनौँ यो शैव सम्प्रदायले पनि के गरिदियो, अब सानो ज्योतिर्मय स्वरूपलाई कसरी पुज्ने त? जबकि परमात्मालाई त ज्योति नै भनिएको छ नि, ज्योतिषापि तत ज्योति तमसम परमुच्यते भनेर भनेको छ। ज्योतिमा पनि महान ज्योति जसले अन्धकारलाई मिटाउँछ, त्यसलाई नै हामीले तपस्या गर्नुपर्छ, त्यसकै याद गर्नुपर्छ भन्ने मान्यता पनि छ। शिवको विषयमा त कस्तो भन्नु होला भने अजम शाश्वतम कारणम कारणानामम शिवम केवलम भाषकम भाषका नामम। शिव नै एउटा यस्तो शक्ति हो जो शाश्वत हो, सत्य हो, जो भाषका नामम भनेको जो प्रकाशमय स्वरूप हो, जसमा ज्योति जलै पनि जागिरहेको अवस्था हुन्छ, त्यो त परम प्रकाशमय ज्योतिर्मय हो भन्ने हाम्रो पुरातन मान्यता त त्यही हो नि। त्यही मान्यतामा पछिल्ला दिनहरूमा स्थूल रूपमा जब पूजा अर्चनाको चलन चल्यो, त्यो चलनमा ठुला ठुला मूर्ति बनाउने क्रममा शैव सम्प्रदायले शङ्करको मूर्तिलाई अगाडि राखेर पूजा अर्चना गरेको मात्रै हो हेर्नुहोस्। अन्यथा वास्तवमा त्रिदेव परमात्मा शिव बाबा शङ्करका पनि रचयिता, विष्णुका पनि रचयिता, ब्रह्माका पनि रचयिता। त्यही भएर हामीले के हेर्छौँ हेर्नुहोस् त, रामेश्वरमा के देखिन्छ त? रामले पनि परमात्मालाई पूजा गरेको देखाउँछ। गोपेश्वरमा श्रीकृष्णले पनि परमात्मालाई पूजा गरेको देखाउँछ। थानेश्वर भनेर सर्वेश्वर भनिन्छ यहाँ उसमा तपाईँको यो कुरुक्षेत्रमा
पाण्डवलाई पनि श्रीकृष्णले चाहिँ परमात्मा शिवको थानेश्वरको पूजा अर्चना गरेको देखाउँछ भन्नाले जबकि यी यस्ता देवताहरू जो हाम्रा पूजनीय देवता छन्, श्री राम भयो, श्री कृष्ण भए होइन, या शङ्कर भन्नुहोस् या अन्य चाहिने गुणगण, सबैले जब परमात्मालाई नै पूजन गरेको छ भने परमात्मा त सर्वोपरि हो नि। त्यसैले त्यस्तो सर्वोपरि परमात्मालाई सर्वस्वीकार्य सर्वधर्म मान्ने पनि हुनुपर्छ के। जस्तो तपाईँ हाम्रो मान्यतामा मूर्ति अगाडि राखिदियो भने विश्वको धर्मले त मान्दैन नि। यदि प्राचीन सभ्यतामा हेऱ्यो भने संसारका सबै प्राचीन सभ्यता र संस्कृतिमा शिवकै प्रतिमा पाइन्छ। चाहे त्यो बेबोलियन सभ्यता होस्, चाहे त्यो तपाईँको सिन्ध सभ्यता होस्, चाहे उतातिरको अरबियन सभ्यता होस्, चाहे चाइनिज सभ्यतामा होस्, त्यहाँ पनि शिवको प्रतिमा पाइन्छ। उनीहरूले पनि परमात्मालाई ज्योतिर्मय स्वरूपमा स्वीकार गरेको छ। जस्तो यहुदीहरूले आफूलाई अति प्राचीन धर्म भन्छ, उनीहरूको मन के देखाउँछ, जोहेबा भन्नाले ज्योतिलाई नै परमात्माको प्रतीक मान्छ। हाम्रा चाहिँ नि भनौँ इस्लाम बन्धुहरूले पनि वास्तवमा परमात्मा अल्लाह नूर है, नूर रूपमै मानेको छ। जेसस क्राइस्टले त साफ भनेका छन्, ज्योति त एउटा परमात्मा त गड इज लाइट, आई एम सन अफ ए गड भनेकै छ। जबकि संसारका सबै मूल धर्मले त्यही परमात्मा स्वरूपलाई, प्रकाशमय स्वरूपलाई स्वीकार गरेका छन् भने हाम्रो प्राचीन संस्कृति त त्योभन्दा पनि पुरानो छ नि त। हाम्रा जति पनि प्राचीन शिव मन्दिरहरू छन् नेपालमा, भारतमा या मुलुक अन्य संसारका पनि विभिन्न सभ्यतामा, ती सबैमा वास्तवमा परमात्माको स्वरूपलाई प्रकाशमय स्वरूपमै स्वीकार गरेको छ। त्यसैले हाम्रो अलख्यामठ मन्दिरका जुन पनि हाम्रा पूर्वजहरूले जसले त्यो मूर्ति स्थापना गर्यो बडो विवेकपूर्ण ढङ्गले गरेको मैले त्यसरी व्याख्या गर्छु, मैले त्यसरी बुझेको छु। वास्तवमा उहाँहरूले एउटा राइट कुरा गर्नुभएको छ है। शङ्करजीले पनि परमात्मा शिवकै रचना हुन् र उनले पनि परमात्मा शिवबाटै प्राप्त गर्छन् भन्ने मलाई जहाँसम्म लाग्छ, यो वायव्य संहिताकै त्यो चाहिँ एउटा पढाइलाई पढेर त्यो कुरालाई चाहिँ उहाँले कोट गरेर त्यस्तो किसिमको प्रतिमा स्थापना गरेको हुनुपर्छ। त्यसैले हामी बहुत प्यारले, बहुत सम्मानका साथ, त्रिदेव महान नै हुन्, विष्णु पनि महान हुन्, ब्रह्मा पनि महान हुन्, शङ्कर पनि महान हुन्। तिनैको कर्तव्य छ, स्थापनाको कर्तव्य पनि छ, पालनाको कर्तव्य पनि छ। इभिलहरूलाई, नकारात्मक तत्त्वहरूलाई, नकारात्मक पक्षहरूलाई भनौँ न, विकारहरूलाई, जो विवृत्तिहरू छन्, विकृतिहरू छन्, त्यसलाई नाश गर्नमा, रोगलाई नाश गर्नु त राम्रै कुरा हो नि, रोगका कीटाणुहरूलाई मार्नु त राम्रै कुरा हो नि। संसारमा जुन पापाचार अनाचार अत्याचारको बिगबिग फैलिएको कुरामा शङ्करको प्रयोजनबाट यदि विनाश हुन्छ भने त्यो पनि राम्रै पक्ष हो। त्यसैले परमात्माका यी त्रिदेव, जसो इङ्ग्लिसमा गड भन्छ, गड जिओडी गड भनेको, अब त्यसमा के भयो त, जेनेरेटर स्थापना ब्रह्माले गर्नुभयो, अपरेसन अपरेटर भन्नाले विष्णुले पालना गर्नुभयो, डिस्ट्रोयर शङ्करबाट विनाश भयो। त्यसैले यी तीनै देवको रचयिताका रूपमा परमात्मालाई स्वीकार गर्नमा कल्याणै हुन्छ होला। मैले सबै आस्थावान हाम्रा सबै यो श्रद्धालु महानुभावहरूलाई, हाम्रा दर्शक महानुभावहरूलाई मेरो के निम्र निवेदन छ भन्दा, वास्तवमा यो रहस्य जुन छ अत्यन्तै शिवालय रहस्य त त्यही हो नि। यही रहस्य जुन लुकेको छ, जुन स्पष्ट भएको छैन, जुन अझै त्यो हिडन अवस्थामा छ, जसले गर्दाखेरि हामी यति भक्ति गर्छौँ, यति तपस्या गर्छौँ, यति साधना गर्छौँ, यति तीर्थ धाउँछौँ, कति व्रत गर्छौँ, कति निराहार बस्छौँ, तैपनि जीवनमा जुन किसिमको उपलब्धि हुनुपर्ने हो त्यो उपलब्धि हामीले प्राप्त गरिरहेका छैनौँ। किन गरिरहेका छैनौँ भन्दा काहीँ न काहीँ केही मिसिङ भएको छ, काहीँ न केही कुरोहरू छुटेको छ। र यस्तै यस्तै जुन रहस्यमय कुरा छन्, यो एपिसोडमा, यो शिवालय रहस्य अन्तर्गत तपाईँहरूले जुन हामीलाई मौका दिनुभएको छ, यहाँहरूको कल्याणका लागि, सबैको भलाइका लागि कुनै आफ्नो प्रचार प्रसार मात्रै हामीले गर्नु खोजेको होइन, अपितु हामीले सर्वहित र सर्वकल्याणको भावना, एउटा भातृत्व भाव राखेर सबैले परमात्मा शिव बाबाको सही परिचय प्राप्त गरून् र सत्यम शिवम सुन्दरम परमात्मा शिव बाबाले हाम्रो लागि जुन हतेलीमा बहिष्ठ लिएर आउनु भएको छ, संसारलाई नै एउटा नयाँ नवीन संसारको निर्माण गर्दै हुनुहुन्छ, त्यसको हकदार हामी पनि बनौँ न। हामी मात्रै किन, हजुरहरूलाई पनि सबैलाई त्यसको वर्ष प्राप्त होस् भन्ने यही शुभभावना शुभकामना हो। र त्यसैका लागि हामीले अलिकति लुकेका, छिपेका, स्पष्ट नभएका रहस्यहरूलाई स्पष्ट गरिरहेका छौँ। यसमा कुनै अन्यथाको कुरा होइन, बडो सहृदय हामी भन्न चाहन्छौँ कि परमात्मा ज्योतिर्मय शिव बाबा साँच्चै साँच्चै परमात्मा शिव बाबा शङ्कर देवताका पनि रचयिता हुनुहुन्छ, विष्णुका पनि रचयिता, ब्रह्माको पनि रचयिता। त्यस्तो शिव बाबालाई चिनौँ र अलखिया स्वामी, अलखिया मठ भनेको उनी अलख निरञ्जन परमात्मा शिव बाबाको यादस्थ मन्दिर हो भन्ने हामीले बुझ्यौँ भने यसैमा हाम्रो हित र कल्याण हुनेछ भन्ने भावना छ। अत्यन्तै सुन्दर। विशेष त हामीले थाहा पायौँ कि परमात्माबाटै हामीलाई शक्ति मिल्छ र हामी त्यो शक्तिलाई प्रयोगमा ल्याउँछौँ। तर यो मन्दिरमा हामीले सुन्यौँ कि भगवानको दरबारमा या घरमा शुद्ध मनले केही कुरा चिताएर आफ्नो इच्छाहरू राख्दाखेरि पुरा हुन्छ भने
यदि कुचेष्टा मन नकारात्मक मनोवृत्ति लिएर जाँदाखेरि चाहिँ नोक्सान पनि हुन्छ। भगवान्ले शरीरमा अनेक किसिमको बिमारी पैदा गरिदिने, कङ्गाल बनाइदिने त्यस्तो पनि एउटा मान्यता यो मन्दिरमा हामीले सुन्न पायौँ। त्यो शक्तिलाई भगवान्ले के त्यसरी पनि प्रयोग गर्नुहुन्छ होला र? सत्यको दरबारमा हामी सत्य नै भएर जानुपर्छ। परमात्मा शिव बाबा सत्य हो नि त। सत्यको दरबारमा हामी सच्चा मनले, शुद्ध मनले, पवित्र मनले, अत्यन्तै शुद्ध भावनाले प्रवेश गऱ्यौँ र त्यो भावनाबाट परमात्माको आराधना तपस्या गऱ्यौँ भने त्यसमै हाम्रो फाइदा छ, त्यसमै हाम्रो कल्याण छ। यदि त्यो ठाउँमा हामी कुचेष्टा, कुमार्ग, कुकृतिले र एउटा बहुतै कलुषित भावनाले जान्छौँ भने वास्तवमा परमात्माले गरेको होइन, त्यो के भने त्यो आफैतिर रिटर्न भएको हो। जसरी मैले कसैलाई एक थप्पड हिर्काएँ भने त्यो थप्पड मतिर नि फर्किन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। मैले ढुङ्गा तलबाट माथि पालेँ भने त्यो ढुङ्गा फेरि मेरै टाउकोमा वर्षिन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले निश्चित रूपमा आखिर कति कुचेष्टाले, कुकर्मले, कुभावनाले, कुसोचले चाहिँ हामी जब अगाडि बढ्छौँ त्यो बढ्दाखेरि त्यसको पेनाल्टी त भोग्नै पर्ने हुन्छ। जसले जस्तो गर्छ त्यस्तै जीवनमा उसले प्राप्त गर्छ, जस्तो बोइन्छ त्यस्तै नै काटिन्छ। त्यसैले निश्चित रूपमा यो एउटा राम्रो पक्ष हो जब हामी परमात्माको दरबारमा जान्छौँ, शिव बाबाको दरबारमा जान्छौँ। जाँदाखेरि हामी पहिले नै आफूलाई मूल्याङ्कन गरौँ, ए मेरो मनमा कुनै कुभावना त छैन, कुनै चाहिँ छलकपट त छैन, कुनै प्रकारको चाहिँ अरूप्रतिको द्वेष भावना, ईर्ष्या भावना त छैन। यी सबैबाट मुक्त भएर म जानुपर्छ, किनभने त्यो सत्यको दरबार हो। त्यो त ऐना हो नि। जस्तो कुनै ऐनाको अगाडि हामीले चाहिँ जस्तो राखिन्छ, दर्पणको अगाडि गयौँ भने मेरो जस्तो चेहरा हुन्छ नि त्यही कुरो हुबहु देखिन्छ। त्यसै गरी परमात्मा त ज्ञानी ज्ञानको सागर हो नि, ऊ ज्ञान दर्पण हो। त्यसैले त्यो ज्ञान दर्पणको अगाडि जाँदाखेरि मेरो भित्री अवस्था के छ है, बाहिरबाट त म बडो भक्त भएर देखिरहेको छु, कहीँ ठगत भगतका रूपमा त छैन, म यहाँ सच्चा भक्तिका रूपमा म गइरहेको छु भन्ने वास्तवमा हरेकले त्यो भावना राख्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ ऊ गलत प्रवृत्तिबाट जाँदाखेरि डराउनु पनि पर्ने हुन्छ, किन परमात्मा धर्मराज पनि हो। फेरि अन्तमा आएर यदि उसले त्यस्तो कुकर्म गर्यो भने त्यो उसैको कर्मले उसलाई खाने काम गर्छ, धर्मराजको सजायको भागी बन्नुपर्ने हुन्छ। तसर्थ हामी प्रयास गरौँ, परमात्मा शिव बाबाको दरबारमा जाँदाखेरि सजग बनौँ, स्वयंलाई सावधान गरौँ, स्वयंलाई एकदम पहिले नै हामी एकदम सावधान गरेर परमात्माको दरबारमा शुद्ध मन र शुद्ध भावना, शुद्ध प्रवृत्तिले गयो भने त्यसैमा दिगो फल हामीलाई प्राप्त हुन सक्छ। अत्यन्तै सुन्दर भनिन्छ पनि, एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन। तसर्थ भगवानको घरमा जाँदा आफूलाई सत्य स्वरूपमा टिकाएर नै जानुपर्ने यहाँले सार रूपमा हामी सबैलाई बताउनु भएको छ। यहाँलाई आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र साथै आगामी श्रृङ्खलाहरूमा पनि यस्तै अनेक शिवालयसँग सम्बन्धित प्रश्नहरू लिएर यहाँलाई हामी कार्यक्रममा आमन्त्रण गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते। हवस् त, ओम शान्ति, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा पनि हामीले बडो गम्भीर कुराहरू साथै रमणीक कुराहरूको प्रसङ्ग व्याख्या गरिएको हामीले सुन्यौँ। विशेष त मुखलाई मिठो बनाउनु पर्ने रहेछ। तितोपना त संसारमा जताततै छ, घरमा, समाजमा। आज हामी कतै पनि तितोपनको अभाव महसुस गर्दैनौँ, तर भगवान्ले दिएको शिक्षा अनुसार आफ्नो बोललाई, आफ्नो कर्मलाई, आफ्नो सोचलाई मिठो बनाउनु पर्ने रहेछ। साथसाथै हामी भगवान्सँग डराउनु हुँदैन भन्ने आजको यो विशेष आध्यात्मिक एउटा खुलासा रहेको छ कि भगवान्सँग डराउनु पर्दैन। निकटको सम्बन्ध अनुभव गर्नको लागि त आफ्नो कर्मलाई शुद्ध बनाउनु पर्ने, सत्य स्वरूपमा टिकाएर भगवानको दरबारमा प्रवेश गर्ने। त्यसो गरेपछि हामीलाई सदा सुख नै सुख हुन्छ, हाम्रो अवस्था राम्रो बन्दै जान्छ र चिताएको हरेक कुराहरू पुरा हुन्छ भन्ने यही नै आध्यात्मिक खुलासा आज हामीले यहाँलाई प्रस्तुत गर्न चाह्यौँ। र यसरी नै आगामी अध्यायहरूमा शिवालय रहस्यसँग सम्बन्धित अनेक प्रश्नहरू लिएर यहाँहरूको मनमा भएको जिज्ञासाहरू हामी खुलाउनेछौँ, स्पष्ट पार्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति।